नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, म पनि आरामै छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को गणित विषय एकाइ 4 अन्तर्गत पाठ 12 मा रहेको बीजीय अभिव्यञ्जक मा एकपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्न सकिन्छ त भन्ने बारेमा हामी छलफल गर्न गइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, बीजीय अभिव्यञ्जकको बारेमा हामी धेरै कुराहरू पढिसकेका छौँ, तर एकपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्न सकिन्छ सिक्नको लागि केही कुराहरूको पुनरावलोकन गर्नुपर्ने आवश्यक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, एकैछिन यहाँ ध्यान दिनुस् त। हेर्नुस् त, यसलाई के पढ्ने होला? यसलाई पढ्न सक्नुहुन्छ? हो, ठीक भन्नुभयो, x को घातांक 4 हो। अर्थात् यसलाई हामी के पढ्छौँ? x to the power 4। अब विद्यार्थी भाइ बहिनीहरू, भन्नुस् त यहाँ x लाई के भन्ने होला? ठीक भन्नुभयो, यहाँ x to the power 4 मा x लाई हामी के भन्छौँ? आधार, जसलाई अंग्रेजीमा बेस भनिन्छ। अनि यो 4 लाई नि, ठीक भन्नुभयो, यो 4 लाई चाहिँ के भनिन्छ? 4 लाई x को घातांक अर्थात् हामी पावर भन्छौँ। ठीक छ? अब विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, x to the power 4 को अर्थ के हुन्छ? x into x into x into x। x कति पटक लेखिएको छ त? 4 पटक लेखिएको छ। त्यसैले x to the power 4 को अर्थ x into x into x into x हो। अर्थात् x लाई कति पटक गुणन गरियो त? 4 पटक गुणन गरियो। ठीक यही तरिकाले a to the power 5 भएपछि a लाई कति पटक गुणन गर्नुहुन्छ त? हो, ठीक भन्नुभयो, 5 पटक हामी a लाई गुणन गर्छौँ। a into a into a into a into a 5 पटक गुणन गर्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यहाँ 2 to the power 5 भन्नुको अर्थ के भयो? 2 लाई कति पटक गुणन गर्नुपर्छ? हो, ठीक भन्नुभयो, 2 लाई 5 पटक गुणन गर्नुपर्छ। त्यसैले 2 to the power 5 ले यहाँ के लेखिएको छ? 2 into 2 into 2 into 2 into 2। अनि 5 to the power 7 भएको भए के गर्नुहुन्थ्यो? हो, ठीक भन्नुभयो, 5 लाई 5 पटक गुणन गर्नु पर्थ्यो। ठीक छ विद्यार्थी भाइ बहिनीहरू, अब हेरौँ त, यो x plus 3 हो, यहाँ x चल राशि हो, 3 अचल राशि हो। अनि यो चल र अचल राशिको जोडको रूपमा व्यक्त गरिएको छ। ठीक त्यही तरिकाले हेर्नुस् त, यहाँ y minus 7 हो, यहाँ y चाहिँ चल राशि हो र 7 चाहिँ अचल राशि हो भने यहाँ चल र अचल राशिको घटाउको रूपमा व्यक्त गरिएको छ। ठीक त्यस्तै यहाँ y चाहिँ अचल राशि हो अनि 2 चाहिँ यो y को गुणांक हो, जसलाई अंग्रेजीमा हामी कोफिसिएन्ट भन्छौँ। 2 times y, 2 पटक y। अनि यहाँ पनि चल र अचल राशिको जोडको रूपमा व्यक्त गरिएको छ। यहाँ हेर्नुस् त, x upon 2, x भनेको चल राशि हो र 2 भनेको अचल राशि हो र अपन भन्नुको अर्थ भाग हो, डिवाइड हो। त्यसैले यहाँ चल र अचल राशिको भागको रूपमा व्यक्त गरिएको छ। यसरी चल र अचल राशिलाई जोड, घटाउ, गुणा अथवा भागको रूपमा व्यक्त जब हामी गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त? बीजीय अभिव्यञ्जक भन्छौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यसरी चल र अचल राशिहरूलाई गणितका 4 आधारभूत क्रियाहरू के हुन् त? जोड, घटाउ, गुणन र भाग चिन्हद्वारा जोडेर बनेको गणितीय सम्बन्धलाई हामी के भन्छौँ त? बीजीय अभिव्यञ्जक भन्छौँ। बीजीय अभिव्यञ्जकलाई हामी अंग्रेजीमा अल्जेब्रिक एक्सप्रेसन भन्ने भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब बीजीय अभिव्यञ्जकमा सधैँ 2वटा पद अथवा 3वटा पद अथवा 5वटै पद हुनुपर्छ भन्ने जरुरी छैन।
बीजीय अभिव्यञ्जकमा एउटा मात्रै पद हुन सक्छ र त्यो एउटा मात्रै पद चल मात्रै पनि हुन सक्छ, अचल मात्रै पनि हुन सक्छ। त्यसैले पद संख्याको आधारमा बीजीय अभिव्यञ्जकलाई हामी वर्गीकरण गर्छौं। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, एक पदीय मोनोमियल अर्थात् त्यस्तो बीजीय अभिव्यञ्जक जसमा एउटा मात्रै पद हुन्छ त्यसलाई हामी के भन्छौं त? एक पदीय अर्थात् मोनोमियल भन्छौं। हेर्नुस् त, एउटा मात्रै पद भएको बीजीय अभिव्यञ्जकलाई हामी एक पदीय अभिव्यञ्जक भन्छौं। जस्तै हेर्नुस् त, यो 5 टाइम्स एक्स स्क्वायर छ, यसमा कतिवटा पद छ? एउटा मात्रै पद छ, त्यसैले यो एक पदीय हो। त्यस्तै 7 टाइम्स ए, यसमा पनि एउटा मात्रै पद छ, त्यसैले यो पनि एक पदीय हो। पी हेर्नुस् त कतिवटा पद छ? एउटा मात्रै पद छ भने यो पनि एउटा एक पदीय हो। त्यस्तै 5 पनि एउटा के हो त? एक पदीय हो। अनि विद्यार्थी भाइ बहिनीहरू, अघि हामी के छलफल गरेका थियौं भन्दाखेरि बीजीय अभिव्यञ्जकमा अचल मात्रै पनि हुन सक्छ, चल मात्रै पनि हुन सक्छ। जस्तो कि हेर्नुस् त, 5 मा अचल मात्रै छ, यो पनि एउटा बीजीय अभिव्यञ्जक हो। यसमा पी मा हेर्नुस् त चल मात्रै छ, यो पनि एउटा बीजीय अभिव्यञ्जक हो। यसरी एउटा मात्रै पद भएको बीजीय अभिव्यञ्जकलाई हामी के भन्छौं त? एक पदीय भन्छौं। अब सम्झिनुस् त, दुईवटा पद भयो भने हामी के भन्छौं होला? हो, ठिक भन्नुभयो, द्विपदीय भन्छौं। यो एक पदीय द्विपदीयको बारेमा हामी पढिसकेका छौं तल्लो क्लासहरुमा। अब विद्यार्थी भाइ बहिनीहरू, एकैछिन हामी आजको विषयवस्तुतर्फ लागौं त। आज हामी के पढ्न गइराखेका छौं त? एक पदीय अभिव्यञ्जकलाई एक पदीय अभिव्यञ्जकले कसरी भाग गर्न सकिन्छ भन्ने बारेमा पढ्न गइराखेका छौं। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, एउटा यो उदाहरण हेरौं त। हेर्नुस् त, यो एउटा आयत छ। हेर्नुस् त, यो एउटा आयत छ जसको नाम हामी के दिएका छौं? ABCD। यो एउटा आयत हो। यसको क्षेत्रफललाई अंग्रेजीमा हामी के भन्छौं त? एरिया भन्छौं। अनि यसको क्षेत्रफल अर्थात् एरिया कति छ त? 4xy सेन्टिमिटर स्क्वायर छ। अनि यो आयतको लम्बाई कति रहेछ त? हेर्नुस् त, 2x सेन्टिमिटर रहेको छ भने यो आयताकार खेतको चौडाई कति होला त? त्यो हामीलाई निकाल्नु पर्नेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले आयतको क्षेत्रफलको सूत्र त पढ्नु भएछ नि? के हुन्छ त? आयतको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ भन्नुस् त? हो, ठीक भन्नुभयो, लम्बाई गुना चौडाई अर्थात् L × B हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, एकैछिन यसको समाधानतर्फ लागौं त। हेर्नुस् त, यहाँ आयतको क्षेत्रफल, आयतको नाम के राखेको छौं हामी? ABCD। त्यसैले आयत ABCD को क्षेत्रफल र क्षेत्रफललाई अंग्रेजीमा हामी के भन्छौं? एरिया। त्यसैले यहाँ A लेखिएको छ। कति रहेछ त? 4xy सेन्टिमिटर स्क्वायर। ठीक यही तरिकाले आयतको लम्बाई कति रहेछ त? हेर्नुस् त, यहाँ 2x सेन्टिमिटर। यो आयतको लम्बाईलाई अंग्रेजीमा हामी लेन्थ भन्छौं, त्यसैले यहाँ L लेखिएको छ, 2x सेन्टिमिटर। अनि यो आयताकार खेतको हामीलाई के निकाल्नु पर्नेछ? चौडाई निकाल्नु पर्नेछ। हेर्नुस् त, त्यसैले चौडाई B = हामी वाट लेख्यौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले अघि नै भनिसक्नुभयो, आयतको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ त? लम्बाई गुना चौडाई अर्थात् L × B। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, हामीलाई यहाँबाट के निकाल्नु पर्नेछ? चौडाई निकाल्नु पर्नेछ अर्थात् के निकाल्नु पर्नेछ? हामीले B निकाल्नु पर्नेछ। त्यसैले यो B लाई हामीले एक्लै पार्नु पर्यो। B लाई एक्लै पार्न हामी के गर्नुपर्छ त? यहाँ B लाई एक्लै पार्न यहाँबाट यो L अर्थात् लम्बाईलाई हटाउनु पर्ने हुन्छ। अनि लम्बाई यहाँ के को रूपमा लेखिएको छ त? गुणाको रूपमा लेखिएको छ। त्यसैले यसलाई हटाउन हामीले दुवैतर्फ लम्बाईले के गर्नुपर्छ त? भाग गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, गणितमा एकै नासको राशिले हामी दुवै साइडमा भाग गर्न पाउँछौं। त्यसैले लम्बाईले हामी दुवैतर्फ भाग गर्दैछौं। हेर्नुस् त, यहाँ पनि
यो एरियालाई लम्बाइले भाग गर्यो, यतापट्टि पनि लम्बाइले भाग गर्यो। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो लम्बाइ र यो लम्बाइ हामी काट्न सक्छौँ भने यो लम्बाइ र यो लम्बाइ काटिसकेपछि के हुन्छ त हेर्नुहोस् त, यतापट्टि a/l नै हुन्छ अनि यतापट्टि यो लम्बाइ र लम्बाइ काटियो भनेपछि के बाँकी रहन्छ त, b बाँकी रहन्छ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, भनेको b अर्थात् चौडाइ भनेको के भयो त, एरिया अपन लम्बाइ भयो। भन्नुको अर्थ एरियालाई लम्बाइले भाग गरेपछि के आउँछ त, चौडाइ आउँछ। भन्नाले अब हामी भाग गर्न सिक्दैछौँ है। ल हेर्नुहोस् है, भने एरिया कति रहेछ त हेर्नुहोस् त, यहाँ 4xy सेन्टिमिटर स्क्वायर अनि लम्बाइ कति रहेछ त हेर्नुहोस् त, यहाँ 2x रहेछ। अब विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, 4 लाई 2 ले भाग गर्नु पर्यो भने के गर्छौँ हामी, 2 2 जा 4 गर्छौँ। त्यसैले 2 2 जा 4 यहाँ 2 हुन्छ र यो x र यो x के हुन्छ त, काटिन्छ। भनेपछि कति बाँकी रहन्छ त, 2 2 जा 4 भनेपछि 2 र x काट्यो, त्यसैले y बाँकी रहन्छ। भन्नाले यो आयताकार खेतको चौडाइ कति रहेछ त, 2y सेन्टिमिटर रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यस्तै केही प्रश्नहरू व्हाइट बोर्डमा गर्न सिक्दैछौँ त। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो प्रश्न हेरौँ त एकचोटि के रहेछ। हेर्नुहोस् त यो प्रश्न, एउटा आयताकार जग्गाको क्षेत्रफल 9x² y³ सेन्टिमिटर स्क्वायर र चौडाइ 3xy सेन्टिमिटर छ भने उक्त जग्गाको लम्बाइ कति होला। अघि हामी आयताकार जग्गाको के निकालेका थियौँ, चौडाइ निकालेको थियौँ। हेर्नुहोस् त यहाँ चौडाइ दिएकै छ, क्षेत्रफल पनि दिएको छ, अनि के निकाल्न भनेको छ त, हामीलाई उक्त जग्गाको लम्बाइ निकाल्न भनेको छ। कसरी निकाल्ने होला एकैछिन सोच्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। आयताकार जग्गाको के दिएको छ हामीलाई, क्षेत्रफल दिएको छ भने अघि जस्तै हामी एउटा आयत बनाऊ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा आयत हो। आयतको प्रत्येक कोण समकोण हुन्छ। अब यो आयतको नाम हामी जे पनि राख्न सक्छौँ। ए राख्यौँ, यहाँ के राख्यौँ हेर्नुहोस् त, बी राख्यौँ, यहाँ चाहिँ सी राख्यौँ, यहाँ चाहिँ के राख्यौँ त, डी राख्यौँ। अनि अघि जस्तै यो आयताकार जग्गाको हामीलाई के दिएको छ त, क्षेत्रफल दिएको छ। क्षेत्रफल अङ्ग्रेजीमा के भन्छौँ, एरिया दिएको छ। भने एरिया कति दिएको छ हेर्नुहोस् त, 9x² y³ दिएको छ सेन्टिमिटर स्क्वायर। अनि यो आयताकार जग्गाको चौडाइ कसलाई लिन सक्छौँ हामी, एडीलाई पनि चौडाइ लिन सक्छौँ, बीसीलाई पनि लिन सक्छौँ। र हामीलाई थाहा छ आयतको सम्मुख भुजाहरू बराबर हुन्छन्। भन्नाले चौडाइ हामी एडीलाई लिँदा पनि हुन्छ, बीसीलाई लिँदा पनि हुन्छ। अहिले हामी एडीलाई लिँदैछौँ। कति छ चौडाइ त, 3xy सेन्टिमिटर। अब यसको के निकाल्नु छ हामीलाई, लम्बाइ निकाल्नु छ। अर्थात् एबी निकाले पनि हुन्छ, डीसी निकाले पनि हुन्छ। अब हेर्नुहोस् त, आयताकार जग्गाको लम्बाइ, आयताकार जग्गाको क्षेत्रफल, जग्गाको क्षेत्रफल कति दिएको छ हेर्नुहोस् त, 9x² y³ सेन्टिमिटर स्क्वायर। अनि यो जग्गाको हामीलाई के दिएको छ त, चौडाइ दिएको छ। जग्गाको चौडाइ जसलाई अङ्ग्रेजीमा हामी ब्रेथ भन्छौँ, यो कति दिएको छ, 3xy सेन्टिमिटर दिएको छ। जग्गाको हामीलाई के निकाल्नु पर्ने हो, लम्बाइ निकाल्नु पर्ने हो, अर्थात् एल निकाल्नु पर्ने हो। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, जग्गाको लम्बाइ हामी अघिकै सूत्रले निकाल्न सक्छौँ। अब
आयतको क्षेत्रफल बराबर हामीलाई के सूत्र थाहा छ त? लम्बाई गुणा चौडाई अर्थात् L इन्टु B। अहिले हामीलाई के चाहिएको छ हेर्नुस् त? L चाहिएको छ। त्यसैले यहाँबाट B हटाउनु पर्यो र B के को रूपमा छ त? गुणाको रूपमा छ। त्यसैले गुणाको रूपमा भएको कुराले हटाउन हामीले के गर्नुपर्छ त? भाग गर्नुपर्छ। अनि अघि पनि हामी छलफल गरिसकेका थियौं, दुवै साइडमा एकै नासको राशिले भाग गर्न पाउँछ भन्नाले केले भाग गर्नु पर्यो अहिले भन्नुस् त? हो, B ले भाग गर्नु पर्यो भने दुवै साइडमा हामी B ले भाग गर्दैछौँ। हेर्नुस् त, A अपॉन B इक्वल्स टू L इन्टु B अपॉन B। अब हेर्नुस् त, यो B र यो B हामी काट्न सक्छौँ भनेपछि लम्बाई कति भयो त? हेर्नुस् त, A अपॉन B इक्वल्स टू के भयो त? L भयो। अर्थात् हामी L इक्वल्स टू के लेख्न सक्छौँ त? A अपॉन के लेख्न सक्छौँ त? B लेख्न सक्छौँ। हेर्नुस् त, A कति रहेछ? हेर्नुस् त, यहाँ 9x स्क्वायर y क्यूब अनि B कति रहेछ? हेर्नुस् त, 3xy सेन्टिमिटर। अब 9 को रूट खण्डीकरण के होला त? हो, ठीक भन्नुभयो। 9 लाई हामी के लेख्न सक्छौँ? 3 इन्टु 3 लेख्न सक्छौँ। अनि x स्क्वायर भन्नुको अर्थ x लाई कति पटक गुणन गर्नु हो? अघि हामी छलफल गर्यौं, 2 पटक। ठीक भन्नुभयो। भने x स्क्वायर लाई के लेख्न सक्छौँ हामी? x इन्टु x लेख्न सक्छौँ। त्यस्तै y क्यूब भन्नाले y लाई कति पटक गुणन गर्नुपर्छ त? y लाई 3 पटक गुणन गर्नुपर्छ भने y क्यूब भनेको y इन्टु y इन्टु y हो। y लाई 3 पटक गुणन गर्नुपर्छ। तल हेर्नुस् त, 3xy भन्नुको अर्थ के हो? 3 इन्टु x इन्टु y। अब कुन कुनलाई काट्न मिल्छ हेर्नुस् त एकचोटि। यो 3 लाई काट्न मिल्छ, अथवा हामी यो अघिल्लो 3 लाई काट्दा पनि केही फरक पर्दैन थियो। त्यस्तै यो x लाई काट्न मिल्छ। त्यस्तै यो y र यो y लाई के गर्न मिल्छ त? काट्न मिल्छ। भनेपछि कति बाँकी रह्यो त हामीसँग? हेर्नुस् त, यहाँ कति बाँकी रह्यो? 3 बाँकी रह्यो। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ के बाँकी रह्यो? 3। त्यसपछि हेर्नुस् त, x अनि y कति पटक बाँकी छ? 2 पटक, y गुणा y। भन्नाले यो के भयो त? हेर्नुस् त, 3x र y 2 पटक भन्नुको अर्थ के हो? हो, ठीक भन्नुभयो, y स्क्वायर। अनि लम्बाइको एकाइ के हुन्छ त? सेन्टिमिटर। त्यसैले यो आयताकार जग्गाको लम्बाई अर्थात् लेन्थ जुन भयो त्यो कति भयो त? 3xy स्क्वायर सेन्टिमिटर भयो। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? ठिक छ विद्यार्थी भाइ बहिनीहरू, हामीले के पढ्दैछौँ त? एकपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्न सकिन्छ भनेर हामीले छलफल गर्दैछौँ। तपाईहरू राम्रोसँग ध्यान दिएर सुनिराख्नु भएको छ, यसरी नै सुनिराख्नुहोस् है। ल हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, अझै हामी एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्ने भन्ने छलफल गर्दैछौँ। हेर्नुस् त, क नम्बर प्रश्न के रहेछ? हेर्नुस् त एकचोटि, क नम्बर प्रश्न के रहेछ? हेर्नुस् त, 1 को क, AB लाई के ले भाग गर्नुपर्ने त? A ले। AB एउटा एकपदीय अभिव्यञ्जक हो र A पनि एकपदीय अभिव्यञ्जक हो। एकपदीय अभिव्यञ्जकलाई हामी एकपदीय अभिव्यञ्जकले भाग गर्दैछौँ। हेर्नुस् त, AB डिभाइड बाई A लाई हामी यसरी लेख्न सक्छौँ नि। AB डिभाइड भन्नुको अर्थ अपन हो। AB को मुनि कति लेख्नुपर्छ त? A लेख्नुपर्छ। AB भन्नुको अर्थ के हो विद्यार्थी भाइ बहिनीहरू? AB भन्नुको अर्थ के हो? A गुणा B। अनि यो A, अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो A र यो A लाई हामी काट्न सक्छौँ भनेपछि कति बाँकी रह्यो त? B बाँकी रह्यो। अर्थात् AB एउटा एकपदीय अभिव्यञ्जक हो
यसलाई अर्को एकपदी अभिव्यञ्जक a ले भाग गर्दा कति बाँकी रहन्छ त b रहन्छ। बुझ्नुभयो? ठीक यही तरिकाले ख नम्बर प्रश्न हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू। ख नम्बर प्रश्न के छ हेर्नुस् त। 3x² लाई कतिले भाग गर्नुपर्ने हो? हामीले y ले भाग गर्नुपर्ने हो। अब हेर्नुस् त 3x² भागको अर्थ के हुन्छ? अपन यसको मुनि हामीले कति लेख्नु पर्ने हो त? y लेख्नु पर्ने हो। अब यहाँ हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, 3 गुणा x² भन्नुको अर्थ कति पटक x हो त? ठीक भन्नुभयो, x² भन्नुको अर्थ 2 पटक x हो, x × x। अनि के बाँकी छ? अब y बाँकी छ भने y लेख्नुस्। मुनि हरमा के बाँकी छ हेर्नुस् त, हरमा के बाँकी छ? y। भने अब y र y लाई हामी के गर्न सक्छौं त? काट्न सक्छौं। भनेपछि कति बाँकी रह्यो त? 3 गुणा x गुणा x। 3 नै भयो। x लाई कति पटक गुणन गरिएको छ? x लाई 2 पटक गुणन गरिएको छ। त्यसैले यसलाई के लेख्न सकिन्छ त? भन्नुस् त। ठीक भन्नुभयो, x² लेख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो तरिकाले हामी एकपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले भाग गर्न सक्छौं। ठीक छ। अब बाँकीको पनि दुईटा प्रश्न हेरौं त। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुस् त घ नम्बर प्रश्न। घ नम्बर प्रश्न के छ? अलि गाह्रो छ है, ध्यान दिएर हेर्नुस्। कति छ? 12x³ y³ z² लाई के ले भाग गर्नुपर्ने छ त? हेर्नुस् त, 3x³ y² z ले भाग गर्नु छ। हेर्नुस् त, अघि जस्तै गर्नु विद्यार्थी भाइ बहिनीहरू। 12x³ y³ z² लाई भाग गर्नुको अर्थ अपनमा लेख्नु हो, मुनि लेख्नु हो। कति? 3x³ y² z ले भाग गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, 12 को गुणनखण्डहरू के हुन सक्छ त? तपाईहरुलाई गाह्रो छ भने यसरी रफ गर्न सक्नुहुन्छ है। 12 मा कुन सबभन्दा सानो रुट संख्याले भाग लाग्छ? 2 ले। 2 6 जा 12। फेरि 6 मा, ठीक भन्नुभयो, 6 चाहिँ जोड संख्या हो र प्रत्येक जोड संख्यामा 2 ले भाग लाग्छ, त्यसैले 2 3 जा 6। अर्थात् 12 लाई हामी के लेख्न सक्छौं त? 2 × 2 × 3 लेख्न सक्छौं। x³ भन्नुको अर्थ कतिचोटि x हो? हामी अघि छलफल गर्यौं नि। हो, ठीक भन्नुभयो। x³ भन्नुको अर्थ x लाई 3 पटक गुणन गर्नु हो। ठीक यही तरिकाले y³ भन्नुको अर्थ के हो विद्यार्थी भाइ बहिनीहरू? y³ भन्नुको अर्थ y लाई 3 पटक गुणन गर्नु हो, y × y × y। अनि z² भनेको नि हो 2 पावर छ, त्यसैले 2 पटक गुणन गर्ने हो, z × z। ठीक यही तरिकाले हरमा अर्थात् डेनोमिनेटरमा हेर्नुस् त, 3 ऋण संख्या हो, त्यसैले 3 जस्ताको त्यस्तै। x को पावर 3 छ, अर्थात् x लाई कति पटक गुणन गर्ने हो? 3 पटक। y को पावर 2 छ, अर्थात् y लाई कति पटक गुणन गर्ने हो? ठीक भन्नुभयो, 2 पटक। अनि z को पावर 1 छ, त्यसैले z 1 पटक मात्रै। अब काट्नुस् त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, 3 3 काटिन्छ, x x पनि काटिन्छ, एउटा अझै x x सँग काटिन्छ, तेस्रो x पनि तेस्रो x सँग काटिन्छ, y y सँग काटिन्छ, फेरि अर्को y पनि y सँग काटिन्छ र z पनि काट्यो। हेर्नुस् त, अब कति बाँकी रह्यो त? राम्रोसँग हेर्नुस् है, बिस्तारै। कति छ? 2 × 2। अब हेर्नुस् त, यहाँ छैन। त्यसपछि के छ हेर्नुस् त, y
इन्टु कति रहेछ त जेड रहेछ। हरमा हेर्नुहोस् त के पनि बाँकी छैन भनेपछि यो कति भयो त 2 2 जा 4 y z। अर्थात् यो एउटा एकपदीय अभिव्यञ्जक हो र यसलाई अर्को एकपदीय अभिव्यञ्जकले भाग गर्दा कति बाँकी रहेछ त 4yz बाँकी रहेछ। हेर्नुहोस् त, बुझ्नुभयो? ल विद्यार्थी भाइ बहिनीहरू, अब एउटा हामी ठुलो प्रश्न गरौँ है। यो 6 नम्बर हेर्नुहोस् त, यसमा ठुलो ठुलो संख्याहरू छन्। ठुलो प्रश्न गरौँ। 6 के छ यहाँ हेर्नुहोस् त, 100 टाइम्स p to the power 4 q to the power 7 r to the power 6 लाई हामी अर्को एकपदीय अभिव्यञ्जकले भाग गर्नुपर्छ। कति छ अर्को एकपदीय अभिव्यञ्जक? 25 p cube q to the power 4 r to the power 5 है। 25 p to the power 3 q to the power 4 r to the power 5। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामी के लेख्न सक्छौँ? 100 टाइम्स p to the power 4 q to the power 7 r to the power 6 डिवाइड को अर्थ अपन हो। थाहा पाइसक्नु भएछ कति हुन्छ? 25 p cube q to the power 4 अनि r to the power 5। अब 100 को हामी गुणनखण्डहरू के हुन सक्छ त? एकचोटि रफ गरौँ त। यो एउटा जोड संख्या हो र तपाईहरुलाई थाहा छ प्रत्येक जोड संख्यामा 2 ले भाग जान्छ, त्यसैले 2 ले कति हुन्छ त? 2 5 जा 10 अनि 0। 50 मा फेरि 2 ले लाग्छ, 2 2 जा 4, 5 माइनस 4 भनेको 1 भयो, 1 0 10 भनेको 2 5 जा 10। अब 25 मा के ले भाग लाग्छ? 5 ले भनेको 5 5 जा 25। भनेपछि हामी 100 लाई के लेख्न सक्छौं त विद्यार्थी भाइ बहिनीहरू? हेर्नुस् त, 2 into 2 into 5 into 5 अनि p to the power 4 भनेको कति पटक p हो? हामी छलफल गरिसक्यौं, 4 पटक। 1 2 3 4 पटक। अनि q to the power 7 भनेको q कति पटक हो? हेर्नुस् त, कति पटक? 7 पटक। त्यो लेख्नलाई यसलाई मेट्नु पर्छ। q 7 पटक। 1 2 3 4 5 6 7। हेर्नुस् त, 1 2 3 4 5 6 7 पटक। अनि यो r to the power 6 यो लाइनमा अटेन, त्यसैले म यहाँ लेख्दै छु। r to the power 6 भनेको r कति पटक हो? 6 पटक। 1 2 3 4 5 6। हेर्नुस् त, 6 पटक भयो। 1 2 3 4 5 6 पटक भयो। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, 25 लाई के लेख्न सक्छौं? हो, ठीक भन्नुभयो, 5 into 5। p to the power 3 भन्नुको अर्थ p कति पटक हो? ठीक भन्नुभयो, 3 पटक। q to the power 4 भनेको q कति पटक हो? 4 पटक। 2 3 4 पटक। अनि r to the power 5 भनेको नि r कति पटक हो? 5 पटक। 1 2 3 4 5। हेर्नुस् त, 1 2 3 4 5। अब विद्यार्थी भाइ बहिनीहरू, साझा गुणनखण्डहरूलाई हामी काटौं। हेर्नुस् त, 5 5 काट्यो, 5 5 काट्यो। p कति पटक छ यहाँ? 3 पटक। भने 1 2 3 पटक p लाई काट्दियौ। हेर्नुस्, q कति पटक रहेछ यहाँ? हेर्नुस् त, 4 पटक। 1 2 3 4 पटक। भने 4 पटक q लाई काटो। 1 2 3 4। 1 2 3 4 पटक q लाई काट्यौं। r कति पटक रहेछ? हेर्नुस् त, 1 2 3 4 5 पटक। 1 2 3 4 5। भने r लाई 5 पटक काटौं। 1 2 3 4 5। अब के बाँकी रह्यो त विद्यार्थी भाइ बहिनी? हेर्नुस् त राम्रोसँग, यहाँ 2 into 2 बाँकी रह्यो।
त्यसपछि पी कति पटक छ हेर्नुस् त यहाँ एक पटक पी बाँकी छ। त्यस्तै क्यू कति पटक छ हेर्नुस् त बाँकी 1 2 3 पटक क्यू इन्टु क्यू। अनि आर कति पटक बाँकी छ हेर्नुस् त यहाँ एक पटक आर बाँकी छ भने 2 इन्टु 2 भनेको 4 भयो। पी एक पटक छ, क्यू कति पटक छ 3 पटक, त्यसैले क्यू क्यूब अनि आर एक पटक। विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभयो? ठिक छ है। अब एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्न सकिन्छ राम्रोसँग सिक्नुभयो। विद्यार्थी भाइ बहिनीहरू यस्तै हामी अझै केही प्रश्नहरू छ, हेरौँ त। यहाँ तल दिएका आयतको बाँकी भुजाको लम्बाई पत्ता लगाउनुहोस्। अघि पनि हामी लम्बाई पनि आयतको पत्ता लगाएका थियौँ, चौडाई पनि पत्ता लगाएका थियौँ। यो त्यस्तै किसिमको प्रश्न रहेछ। हेर्नुस् त क नम्बर 4 को क। यहाँ आयतको क्षेत्रफल हेर्नुस् त, आयतको क्षेत्रफल, यो ए भनेको क्षेत्रफल हो, किनभने क्षेत्रफल अंग्रेजीमा एरिया भनिन्छ। कति रहेछ त आयतको क्षेत्रफल हेर्नुस् त 25 टाइम्स ए स्क्वायर बी स्क्वायर सी सेन्टिमिटर स्क्वायर। अनि यो आयतको के रहेछ त हेर्नुस् त, यहाँ यो आयतको के रहेछ लम्बाई रहेछ। यहाँ डी छुटेको छ है विद्यार्थी भाइ बहिनीहरू, डी राख्नु होला। आयतको लम्बाई, आयतको लम्बाई एल कति रहेछ विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त 5 टाइम्स एबीसी सेन्टिमिटर रहेछ। अब के निकाल्नु पर्यो त बाँकी भुजा। अनि हामीलाई थाहा छ आयतको सम्मुख भुजाहरू बराबर हुन्छन्, त्यसैले एडी को लम्बाई जति हुन्छ बीसी को लम्बाई त्यति नै हुन्छ। यो निकाल्नु परेन। त्यसो भए के निकाल्नु पर्यो त एबी निकाल्नु पर्यो, किनभने एबी को लम्बाई जति हुन्छ डीसी को लम्बाई पनि त्यति नै हुन्छ। भने एबी लाई के भन्ने त आयतको चौडाई भन्ने। भन्नाले हामीलाई के निकाल्नु छ आयतको चौडाई निकाल्नु छ। हेर्नुस् त चौडाई बी यो निकाल्नु छ। अब हामीलाई आयतको क्षेत्रफल निकाल्ने सूत्र थाहा छ, अघि पनि हामी प्रश्नहरू गरेका थियौँ। आयतको क्षेत्रफल इक्वल्स टु के हुन्छ लम्बाई गुना चौडाई, अर्थात् ए इक्वल्स टु एल इन्टु बी। अहिले चौडाई निकाल्नु छ, बी निकाल्नु छ, त्यसैले यहाँबाट एल लाई हटाउनु पर्यो। भने के गर्ने होला भन्नुस् त अघि जस्तै एल ले दुवै साइडमा भाग गर्ने, ए अपॉन एल इक्वल्स टु एल इन्टु बी अपॉन एल। अब यहाँ एल र एल के भयो त काटियो। हेर्नुस् त त्यसो भए के भयो त बी इक्वल्स टु हामी के लेख्न सक्छौँ त ए अपॉन एल लेख्न सक्छौँ। अब हेर्नुस् त बी भनेको चौडाई हो, ए को मान कति रहेछ हेर्नुस् त 25 ए स्क्वायर बी स्क्वायर सी। अनि बी को मान एल को मान कति रहेछ हेर्नुस् त यहाँ 5 टाइम्स एबीसी। अब यो पनि त एक पदीय अभिव्यञ्जकलाई हामीले एक पदीय अभिव्यञ्जकले भाग गरेको भन्नाले के लेख्न सकिन्छ 25 को रुट खण्डीकरणहरू के हुन सक्छन् भन्नुस् त। हो ठीक भन्नुभयो 5 इन्टु 5। ए स्क्वायर भनेको कति पटक ए हो ठीक भन्नुभयो 2 पटक ए इन्टु ए। बी स्क्वायर भनेको कति पटक बी हो 2 पटक बी इन्टु बी। अनि सी एक पटक मात्रै। तल के लेख्न सकिन्छ भन्नुस् त मलाई 5 इन्टु ए इन्टु बी इन्टु सी। अब साझा गुणनखण्डहरूलाई हामी काटौँ। हेर्नुस् त 5 5 काट्यो, ए काट्यो, बी काट्यो अनि सी काट्यो। कति बाँकी रह्यो त हेर्नुस् त 5, यहाँ ए बाँकी रह्यो अनि यहाँ एउटा बी बाँकी रह्यो सेन्टिमिटर। अर्थात् आयतको चौडाई कति रहेछ त 5 एबी सेन्टिमिटर रहेछ।
5 टाइम्स AB सेन्टिमिटर रहेछ। विद्यार्थी भाइ बहिनीहरू, ठिक यही तरिकाले तपाईहरूले ग नम्बर प्रश्न गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी एकपदीय बीजीय अभिव्यञ्जकलाई एकपदीय बीजीय अभिव्यञ्जकले कसरी भाग गर्ने भनेर धेरै प्रश्नहरू समाधान गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग ध्यान दिएर सुन्नु भएको होला, बुझ्नु भएको होला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूको पाठ्यपुस्तकमा भएको बाँकी प्रश्नहरू यही तरिकाले समाधान गरेर आफ्नो विषय शिक्षकलाई देखाउनु होला। हस्त, धन्यवाद, नमस्कार।